नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ फोन नम्बरलाई कसरी भेरिफाई गर्ने भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौं। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ फोन नम्बरलाई कसरी भेरिफाई गर्ने युजर अथेन्टिकेसनबाट भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। लास्ट ट्युटोरियलमा चाहिँ हामीले इमेललाई चाहिँ कसरी भेरिफाई गर्ने भनेर अलरेडी सिकिसकेका छौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने नआत्तिनुहोस्, त्यो भिडियोको लिंक म तल डिस्क्रिप्सनमा हालिदिने छु। अब आउनुहोस्, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई फोन नम्बरलाई कसरी भेरिफाई गर्ने युजर अथेन्टिकेसनको हेल्पबाट भनेर चाहिँ स्क्रैचबाट सिकाउन गइरहेको छु। यति बेला चाहिँ म VS कोडमा छु र तपाईहरुले चाहिँ अब के गर्नुहोस् भन्दाखेरि material.dart इम्पोर्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले र त्यसपछि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि void main भन्ने एउटा फंक्सन बनाउनुहोस् र void main मा चाहिँ तपाईहरुले के गर्नुहोस् भन्दाखेरि एउटा run app भन्ने एउटा मेथड बनाउनुहोस् र run app भित्र चाहिँ तपाईहरुले के दिनुहोस् भन्दाखेरि material app भन्ने एउटा विजिट दिनुहोस् र material app ले चाहिँ एउटा होम भन्ने प्रपर्टी लिने भयो यसले र होममा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि होम पेज भन्ने एउटा दिन चाहन्छु विजिट र म यो होम पेजलाई चाहिँ एउटा फोल्डर बनाउँछु जुन चाहिँ मैले स्क्रिन भन्ने एउटा फोल्डर बनाए हैन र त्यसभित्र चाहिँ मैले home.dart भन्ने एउटा फाइल बनाए र त्यसपछि म के गर्छु भन्दाखेरि home.dart मा चाहिँ फेरि म इम्पोर्ट गर्न चाहन्छु material.dart र यसमा चाहिँ म के गर्छु भन्दाखेरि स्टेटफुल विजिट बनाउन चाहन्छु र यहाँ तपाईले होम पेज लेख्नु पर्ने हुन्छ र यति गरेपछि फेरि तपाईले main.dart मा आउनुहोस् र तपाईले होम पेजलाई इम्पोर्ट गर्दिनुहोस् र त्यसपछि चाहिँ अब तपाईले के गर्नुहोस् भन्दाखेरि यो home.dart मा चाहिँ यो कन्टेनरको ठाउँमा चाहिँ तपाईले के राख्नुहोस् स्काफोल्ड राख्नुहोस् र स्काफोल्डमा चाहिँ के राख्छु भन्दाखेरि एउटा एप बार भन्ने प्रपर्टी राख्न चाहन्छु र एप बारले चाहिँ एउटा एप बार भन्ने विजिट यसले लिने भयो र म एप बार भित्र चाहिँ म एउटा टाइटल भन्ने प्रपर्टी राख्न चाहन्छु। टाइटल भनेको जेनरली हाम्रो विजिट लिनु पर्यो, त्यही भएर तपाईहरुले यहाँ टेक्स्ट राख्नु पर्ने हुन्छ। फोन नम्बर अथेन्टिकेसन राख्नुहोस् र टाइटल चाहिँ बिचमा राख्नु पर्यो भने सिम्पली तपाईले सेन्टर टाइटललाई ट्रु राख्नु पर्ने हुन्छ र यो एप बारको अब ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने सिम्पली तपाईले ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टी राख्न सक्नुहुनेछ र त्यसमा चाहिँ तपाईले कलर्स डट ग्रीन राख्न सक्नुहुनेछ आफुलाई मन लागेको कलर र यति गरेपछि म चाहिँ त्यो रिलोड गर्न चाहन्छु। फोन नम्बर अथेन्टिकेसन आयो नि त। अब म के गर्छु भन्दाखेरि अब मलाई फायरबेस हाम्रो एपमा इन्टिग्रेट गर्नु पर्यो हैन। मैले त अलरेडी इन्टिग्रेट गरिसकेको छु हैन। अब त्यही भएर चाहिँ तपाईले अब यहाँ main.dart मा चाहिँ अब तपाईहरुले फायरबेसलाई इनिशियलाइज गर्नुपर्ने हुन्छ हैन। अब म के गर्छु भन्दाखेरि यो void main फंक्सनमा चाहिँ म असिन राख्न चाहन्छु किन भन्दाखेरि अब असिन राख्दाखेरि तपाईले अवोइड भन्ने किवर्ड राख्नुपर्ने हुन्छ। म चाहिँ फ्युचर भएको हुनाले चाहिँ तपाईले फ्युचर टाइममा के वेट गर्नुपर्ने हुन्छ, त्यो वेट गर्नुको लागि चाहिँ तपाईले त्यहाँ असिन भन्ने किवर्ड राख्नुपर्ने हुन्छ र असिन राखेपछि तपाईले के राख्नुहोस् भन्दाखेरि अवोइड राख्नुपर्ने हुन्छ। फायरबेस डट इनिशियलाइज एप गरिदिनुहोस् र त्यसपछि चाहिँ तपाईले फेरि एउटा प्रपर्टी राख्नुहोस् विजिट फ्लटर बाइन्डिङ डट इनिशियलाइज गरिदिनुहोस् र यति गरेपछि चाहिँ हाम्रो फ्लटर चाहिँ हाम्रो एपमा इनिशियलाइज भइसकेको हुन्छ
त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि अब फायरबेस हाम्रो एपमा इन्टिग्रेट गरिसकेपछि चाहिँ तपाईहरुले के गर्नुहोस् भन्दा अब यहाँ होममा आउनुहोस् र होम डटमा चाहिँ म के गर्छु भन्दा यहाँ एप बारको तल चाहिँ म एउटा बडी भन्ने प्रपर्टी राख्न चाहन्छु। बडीमा चाहिँ म के युज गर्छु भन्दा कोलम भन्ने एउटा विजिट युज गर्न चाहन्छु। कोलमले पहिला लिस्ट अफ चिल्ड्रेन लिने भयो र लिस्ट अफ चिल्ड्रेन लिएपछि चाहिँ यसले के गर्ने भयो भन्दाखेरि म पहिला के राख्छु एउटा टेक्स्ट राख्न चाहन्छु। यसमा चाहन्छु लगइनलाई चाहिँ म स्टाइलिङ दिउँ। र म यसको हल्का फन्ट साइज बढाइदिन्छु र यसलाई म बोल्ड पारिदिन्छु। फन्ट विड्थ डट बोल्ड राख्नुहोस् र यसरी सेभ गर्नुहोस्। लगइन आयो नि त। अब मलाई यो लगइन चाहिँ यहाँ बिचमा राख्नु पर्यो हैन। अब त्यसको लागि तपाईले के गर्नुहोस् यो टेक्स्टलाई चाहिँ र्याप गरिदिनुहोस् सेन्टरमा। बिचमा आयो नि त। अब म के गर्न चाहन्छु भन्दाखेरि यहाँ एउटा टेक्स्ट फिल्ड राख्न चाहन्छु हैन। अब त्यसको लागि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि तपाईले पहिला यसमा साइज बक्स दिनुहोस्। साइज बक्समा चाहिँ म के दिन चाहन्छु हाइट भन्ने प्रपर्टी दिन चाहन्छु। हाइटमा चाहिँ म कति राख्न चाहन्छु भन्दाखेरि 30 राख्न चाहन्छु। र त्यसपछि चाहिँ म के युज गर्छु भन्दा अब म यहाँ टेक्स्ट फर्म फिल्ड युज गर्न चाहन्छु। टेक्स्ट फिल्ड युज गरे पनि हुन्छ तपाईले। म अहिलेको लागि चाहिँ टेक्स्ट फिल्ड युज गर्न चाहन्छु। टेक्स्ट फिल्डमा चाहिँ म के युज गर्छु भन्दा पहिला फर्स्ट प्रपर्टी भनेको यसको डेकोरेसन युज गर्न चाहन्छु। डेकोरेसन भनेको हाम्रो यसले इम्प्रेसनमा लिने भयो यसले। र इनपुट डेकोरेसनमा चाहिँ तपाईले पहिला के गर्नुहोस् भन्दाखेरि इनेबल बोर्डर गरिदिनुहोस्। इनेबल बोर्डरमा चाहिँ तपाईले यसमा के गरिदिनुहोस् भन्दाखेरि यसले के लिने भयो भन्दा यसले एउटा इनपुट बोर्डर भन्ने एउटा विजिट लिने भयो हैन। त्यसको लागि तपाईले म आउटलाइन इनपुट बोर्डर राख्न चाहन्छु यसमा। र यसमा चाहिँ म बोर्डर रेडियस राख्न चाहन्छु। बोर्डर रेडियस भनेको यसले बोर्डर रेडियस डट सर्कुलर राख्न चाहन्छु। र सर्कुलरमा चाहिँ म कति राख्न चाहन्छु 30 राख्न चाहन्छु। र त्यसपछि चाहिँ म के प्रपर्टी दिन चाहन्छु भन्दा फोकस बोर्डर भन्ने दिन चाहन्छु। फोकस बोर्डरमा चाहिँ म फेरि आउटलाइन इनपुट बोर्डर राख्न चाहन्छु। यसमा चाहिँ फेरि म बोर्डर रेडियस दिन चाहन्छु र बोर्डर रेडियस डट सर्कुलर राख्न चाहन्छु 30 राख्न चाहन्छु। र यति गरेपछि यसरी हट रिलोड गरौँ। आयो नि त। अब मलाई के गर्नु पर्यो भन्दाखेरि हल्का यसलाई म प्याडिङ दिन चाहन्छु भन्ने सिम्पली तपाईले टेक्स्ट फिल्डलाई चाहिँ र्याप गरिदिनुहोस्। ट्वेन्टी राखिदिनुहोस्। र यति गरेपछि चाहिँ म अर्को प्रपर्टी राख्न चाहन्छु यसमा। यो चाहिँ यसले के लिने भयो बुलेटमा लिने भयो। म अहिलेको लागि चाहिँ ट्रु राख्न चाहन्छु। र यति गरेपछि चाहिँ म फेरि अब के गर्छु भन्दा यसभित्र चाहिँ म इन्डेक्स राख्न चाहन्छु। त्यसको लागि तपाईले हामीसँग इन्डेक्स भन्ने एउटा प्रपर्टी छ टेक्स्ट फिल्डको हैन। यसमा चाहिँ तपाईले इन्डेक्स भनेको हाम्रो जेनरली स्ट्रिङमा लिने भयो। त्यही भएर चाहिँ तपाईले डबल कोटेसन मार्क दिनुपर्ने हुन्छ। तपाईले चाहिँ यहाँ मोबाइल नम्बर भनेर राख्नुपर्ने हुन्छ। र मोबाइल नम्बर राखेपछि चाहिँ तपाईले चाहिँ हट रिलोड गर्नुहोस्। मोबाइल नम्बर आयो हैन। अब म के गर्छु भन्दा यसको फिल्ड कलर राख्न चाहन्छु। फिल्ड कलर पनि राख्न चाहन्छु। कलर्स डट ग्रे राख्न चाहन्छु र यसको सेट पनि दिन चाहन्छु 200 भनेर।
र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि यो प्याडिङको तल चाहिँ म एउटा यहाँ बटन राख्न चाहन्छु, रेज बटन भनेर। अब म त्यो रेज बटनको लागि हामीसँग रेज बटन भन्ने प्रपर्टी छ। रेज बटनमा चाहिँ मेनली यसले दुईटा प्रपर्टी लिने भयो, एउटा चाइल्ड र अर्को अनप्रेस मेथड। र चाइल्डमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि एउटा टेक्स्ट दिन चाहन्छु। त्यसको लागि हामीसँग टेक्स्ट विजिट भन्ने छ हैन। र तपाईले चाहिँ यहाँ के दिनुहोस् भन्दाखेरि सेन्ड भनेर राख्नुहोस् र सेन्डमा चाहिँ तपाईले यसको स्टाइल भन्ने प्रपर्टी दिनुहोस् र स्टाइलमा चाहिँ तपाईले टेक्स्ट स्टाइल भन्ने यसले लिने भयो। यसको म कलर चाहिँ व्हाइट दिन चाहन्छु र म यो रेज बटनको कलर चाहिँ ब्लू दिन चाहन्छु। त्यसपछि म यो अनप्रेसलाई चाहिँ अहिलेको लागि म एम्प्टी फंक्सन बनाउन चाहन्छु र त्यसपछि यो रेज बटनलाई चाहिँ म एउटा विजिटमा व्याप गरिदिन्छु जुन चाहिँ कन्टेनरमा व्याप गरिदिन्छु र कन्टेनरमा व्याप गरिदिएपछि यसको तपाईले के दिनुपर्ने हुन्छ भन्दा विड्थ दिनुहोस्। विड्थ चाहिँ म हाम्रो मोबाइल स्क्रिनको पुरै विड्थ लिने गरी म बनाइदिन्छु। त्यसको लागि तपाईले डबल डट इन्फिनिटी राख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईले यसको डेकोरेसन भन्ने प्रपर्टी दिनुहोस्। डेकोरेसनमा चाहिँ यसले बक्स डेकोरेसन भन्ने लिने भयो र बक्स डेकोरेसनमा चाहिँ म के राख्छु भन्दाखेरि यसको बोर्डर राख्न चाहन्छु। पहिला बोर्डर रेडियस मैले कलर चाहिँ यहाँ भित्र राखेँ हैन। अब यहाँ यस्तो आयो, यहाँ ग्रे कलर टाइपको आयो हैन। अब म यसलाई के गर्छु, यो रेज बटनलाई चाहिँ म साइड बटन राखिदिनुहोस् र चाहिँ हट टु लोड गर्नुहोस्। लगइन आइन त। अब म के गर्छु भन्दा अब यहाँ म सर्टेन एक्सनहरु परफर्म गर्न चाहन्छु हैन। अब म त्यो अब एउटा म मेथड बनाउन चाहन्छु त्यसको लागि। अब तपाईले त्यसको लागि चाहिँ तपाईले पहिला के गर्नु पर्यो भन्दा यहाँ माथि तपाईले म एउटा मेथड बनाउन चाहन्छु जुन मेथड चाहिँ एउटा फ्युचर टाइप भयो हैन। त्यो फ्युचर टाइपमा चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईले त्यहाँ असिन र अवेट भन्ने किवर्ड राख्नुपर्ने हुन्छ। म एउटा यहाँ लगइन युजर भनेर एउटा डिक्लेयर गर्न चाहन्छु। यो लगइन युजर चाहिँ फ्युचर टाइप भएको हुनाले चाहिँ म यसलाई यसको रिटर्न टाइप चाहिँ म अहिलेको लागि भोइड राख्न चाहन्छु र यसभित्र चाहिँ म के युज गर्छु भन्दा फायरबेस अट भन्ने युज गर्न चाहन्छु। फायरबेसको सबै प्रपर्टीहरु चाहिँ यसमा म युज गर्न चाहन्छु। फायरबेस अट इक्वल्स टु फायरबेस इन्स्टेन्सको एउटा अब्जेक्ट बनाउन चाहन्छु। त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि त्यो फायरबेस अटबाट हाम्रो त्यो भेरिएबल तपाईले अब्जेक्ट बनाउनु भएको छ त्यसलाई चाहिँ म के गर्छु भन्दा फोन नम्बरसँग भेरिफाई गर्न चाहन्छु। हाम्रो त्यो युजर अथेन्टिकेसनको फायरबेस अट डट भेरिफाई फोन नम्बर युज गर्न चाहन्छु। भेरिफाई फोन नम्बरले चाहिँ यसले के प्रपर्टी लिने भयो भन्दा 5 वटा प्रपर्टी लिने भयो। एउटा फोन नम्बर, अर्को भेरिफिकेसन कम्प्लिटेड, अर्को भेरिफिकेसन फेल र अर्को कोड सेन्ड र अर्को कोड अटो रिट्राइभल टाइम आउट भन्ने यसले लिने भयो। तपाईले चाहिँ यहाँ लास्टमा सेमिकोलन दिनुपर्ने हुन्छ। अब यो 5 वटा प्रपर्टीमा चाहिँ फोन नम्बर भनेको के हो भन्दाखेरि युजरको मोबाइल नम्बर जुन चाहिँ त्यो भेरिफाई गर्न चाहने हैन। अब यो भेरिफिकेसन कम्प्लिटेड भनेको चाहिँ एउटा कल ब्याक मेथड भयो जुन चाहिँ जब यसले चाहिँ भेरिफिकेसन चाहिँ कम्प्लिटली सक्सेसफुल हुँदाखेरि कल हुने भयो र भेरिफिकेसन फेल भनेको चाहिँ यो भनेको पनि एउटा कल ब्याक मेथड भयो जुन चाहिँ
कति बेला कल हुन्छ जब भेरिफिकेसन फेल हुँदाखेरि भयो। र यो कोड सेन्ड भनेको पनि एउटा कल ब्याक मेथड भयो। यो चाहिँ कति बेला कल हुन्छ भन्दाखेरि जब त्यो कोड चाहिँ त्यो युजरको डिभाइसमा चाहिँ सक्सेसफुली सेन्ड हुँदाखेरि भयो। र यो कोड अटो रिटायरेबल टाइम आउट भनेको यो पनि एउटा कल ब्याक मेथड भयो जुन चाहिँ टाइम आउट चाहिँ त्यहाँ अकर हुने भयो अटो रिटायरेबलमा। यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि अब कुनै डिभाइसमा चाहिँ अब फोन नम्बर तपाईँले इजिली त्यहाँ आफै डिटेक्ट गर्छ नि त। त्यही भएर चाहिँ त्यो इजिली डिटेक्ट गर्नुको फिचर्स भनेको नै अटो रिट्रिभल टाइम आउट भनेको हो। अब सपोज अब एउटा तपाईँले के भन्छ भाइबर खोल्नु भयो होइन। अब त्यो भाइबर खोल्दाखेरि तपाईँले त्यहाँ कोड त्यसले कोड राख्नुपर्ने हुन्छ त्यहाँ भाइबरमा सिम्पली। अब त्यो कोड राख्दाखेरि तपाईँले त्यो त्यहाँ इजिली डिटेक्ट गर्ने भयो। त्यो इजिली डिटेक्ट गर्नु नै हाम्रो त्यो कोड अटो रिट्राइभल टाइम आउट भन्न सकिने भयो। अब यो फोन नम्बरमा चाहिँ तपाईँले के दिनुपर्ने हुन्छ भन्दाखेरि युजरले चाहिँ आफ्नो नम्बर कुन भेरिफाई गर्न चाहनुहुन्छ त्यो राख्नुपर्ने हुन्छ। यो फोन नम्बर चाहिँ बेसिकली चाहिँ अब तपाईँले यसमा के हुने भयो भन्दाखेरि कन्ट्री वाइज नम्बर हुने भयो। त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि आर्गुमेन्टमा चाहिँ एउटा पास गर्नुहोस् जुन चाहिँ स्ट्रिङ डाटा टाइप्स भएको। र त्यसपछि चाहिँ म यो भेरिफिकेसन कम्प्लिट भनेको यसले एउटा अड क्रेडेन्सियल भन्ने एउटा मेथड लिने भयो। अब अड क्रेडेन्सियल भनेको के हो भन्दाखेरि यो भनेको एउटा अब्जेक्ट भयो जुन चाहिँ फायरबेसको सम्पूर्ण अब फिचर्सहरूलाई चाहिँ यसले इजिली एक्सेस गरेर चाहिँ युजरले चाहिँ अब सजिलै तरिकाले चाहिँ लगइन गर्न सकिने भयो। अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि यसले एउटा फङ्सन लिने भयो होइन। फङ्सनभित्र चाहिँ तपाईँले आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ। त्यो आर्गुमेन्ट के पास गर्नुपर्ने हुन्छ भन्दाखेरि फायरबेस अड क्रेडेन्सियल भन्ने तपाईँले पास गर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि अड क्रेडेन्सियल र त्यसपछि चाहिँ तपाईँले यहाँ के दिनुहोस् भन्दाखेरि फायरबेस अड डट साइन विथ क्रेडेन्सियल राख्नु पर्यो। यो क्रेडेन्सियलै भयो माथिको यो क्रेडेन्सियल भयो। र यो भनेको चाहिँ एउटा फिचर टाइप भएको हुनाले चाहिँ तपाईँले यहाँ असिङ भनेर राख्नुपर्ने हुन्छ। र असिङ राखेपछि तपाईँले यहाँ अवेट राख्नुपर्ने हुन्छ। र यो अवेट राखेपछि चाहिँ यसमा यो फायरबेस अडमा चाहिँ तपाईँले साइन इन गर्नुभएको त्यो क्रेडेन्सियल चाहिँ म एउटा रिजल्ट भन्ने भेरिएबलमा स्टोर गर्न चाहन्छु जुन चाहिँ युजर क्रेडेन्सियलको र यति गरेपछि चाहिँ तपाईँले अब के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ युजर भन्ने एउटा डिक्लेयर गर्नुहोस् फायरबेस युजर अथेन्टिकेसनबाट आएको। र तपाईँले यहाँ चाहिँ एउटा फायरबेस युजर भन्ने एउटा भेरिएबल बनाउनुहोस् र इक्वल्स टु यसको रिजल्ट यो माथिबाट यो आएको रिजल्टलाई चाहिँ युजर फायरबेस युजरसँग त्यो गर्नु पर्यो। र त्यसपछि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि अब कन्डिसन चेक गर्नुहोस्। यदि इफ फायरबेस नट इक्वल्स टु नल भयो भने चाहिँ तपाईँले के दिनु पर्यो यसलाई नेभिगेट गरिदिनु पर्यो होइन। नेभिगेटर डट पुश र राउटको राउटै भयो र तपाईँले यो राउटको ठाउँमा चाहिँ मटेरियल पेज राउट दिनुपर्ने हुन्छ। र बिल्डरले चाहिँ एउटा कन्टेक्स्ट भन्ने प्रपर्टी लिने भयो। र कन्टेक्स्टमा चाहिँ अब कुन पेजमा नेभिगेट गर्ने अब त्यो हेर्नु पर्यो। म चाहिँ अब यो पेज भन्ने एउटा फोल्डर बनाएको छु र तपाईँले एउटा फाइल बनाउनुहोस्।
पेज डट डाट भनेर नै फाइल बनाउनुहोस् र यहाँ तपाईले इम्पोर्ट गर्नुहोस् मटेरियल डट डाट भनेर। अब यति गरेपछि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि अब यदि फायरबेस युजरको भ्यालु नल भएन भने चाहिँ नेभिगेट गरिदिऊ भन्ने भयो, नभए एल्समा चाहिँ एरर देखाइदिने भयो। प्रिन्ट एरर र त्यसपछि चाहिँ तपाईले के गर्नुहोस् भन्दा अब भेरिफिकेसन फेलमा चाहिँ फेल भनेको अब के हुन्छ भन्दाखेरि अब युजरले चाहिँ अब रङ नम्बर दिँदा र युजरले चाहिँ त्यो कोड आएकोलाई चाहिँ अब इनकरेक्टली टाइप गर्नु, अब त्यति बेला त्यो युज हुने भयो भेरिफिकेसन फेल। र म यसमा चाहिँ के दिन चाहन्छु, यो भनेको पनि एउटा फङ्सन लिने भयो फायरबेस अड एक्सेप्सन भनेर। र यसमा चाहिँ म मेनली के गर्छु भन्दाखेरि प्रिन्ट मात्र गर्न चाहन्छु एक्सेप्सन डट मेसेज प्रिन्ट गर्न चाहन्छु। र त्यसपछि चाहिँ म के गर्छु, यो कोड सेन्ड भनेको यसमा चाहिँ के लिने भयो, यो भनेको पनि एउटा स्ट्रिङ फङ्सन लिने भयो। यो भनेको पनि एउटा फङ्सन टाइप भयो जुन चाहिँ भोइड रिटर्न टाइप, के पनि रिटर्न गर्दैन। यसमा चाहिँ तपाईले दुईटा आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ, स्ट्रिङ र इन्टिजर भन्ने तपाईले डाटा टाइप्स पास गर्नुपर्ने हुन्छ। र यो कोड सेन्डमा चाहिँ म के युज गर्छु भन्दा स्ट्रिङ भेरिफिकेसन आइडी इन फोर्स रिसेन्डिङ भनेर रिसेन्डिङ टोकन राख्न चाहन्छु। र यसमा चाहिँ म के युज गर्छु, एउटा डायलग बक्स भन्ने देखाइदिन्छु। अब यो कोड सेन्डमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि यदि भेरिफिकेसन फेल भयो भने चाहिँ तपाईले यो चाहिँ यो काम गर्ने भयो। यसमा तपाईले के दिनुहोस्, एउटा सो डायलग भन्ने दिनुहोस्। सो डायलगमा चाहिँ के लिने भयो, एउटा कन्टेक्स्ट भन्ने प्रपर्टी लिने भयो। कन्टेक्स्टमा तपाईले कन्टेक्स्ट चाहिँ दिनुपर्ने हुन्छ। र म अर्को यसको ब्यारियर डिसमिसल भनेर राख्न चाहन्छु। यसले बुलियन टाइप लिने भयो, त्यसको लागि म फल्स राख्न चाहन्छु। र म यसको बिल्डर भन्ने प्रपर्टी राख्न चाहन्छु। बिल्डरले चाहिँ एउटा कन्टेक्स्ट भन्ने प्रपर्टी लिने भयो। र कन्टेक्स्टमा चाहिँ म के युज गर्न चाहन्छु, अलर्ट डायलग भन्ने रिटर्न गर्न चाहन्छु। अलर्ट डायलगमा चाहिँ पहिला म टाइटल भनेर राख्न चाहन्छु। टाइटल भनेको हाम्रो जेनरली टेक्स्टमा लिने भयो। टेक्स्टमा चाहिँ गिभ द कोड राख्न चाहन्छु। र त्यसपछि चाहिँ यसको कन्टेन्ट चाहिँ म कोलममा राख्न चाहन्छु। यसको म मेन एक्सिस साइज भन्ने राख्न चाहन्छु। मेन एक्सिस साइज डट मिनिमम राख्न चाहन्छु। यसको चिल्ड्रेन भन्ने प्रपर्टीमा चाहिँ म के युज गर्न चाहन्छु, टेक्स्ट फर्म फिल्ड भन्ने युज गर्न चाहन्छु। टेक्स्ट फर्म फिल्डमा चाहिँ म यसको कन्ट्रोलर दिन चाहन्छु। कन्ट्रोलरमा चाहिँ तपाईले के दिनुपर्ने हुन्छ भन्दाखेरि एउटा म कोड कन्ट्रोलर भन्ने राख्न चाहन्छु, जुन चाहिँ मैले डिक्लेयर गरेको छैन। त्यसको लागि तपाईले यहाँ माथि डिक्लेयर गर्नुपर्ने हुन्छ। टेक्स्ट एडिटिङ कन्ट्रोलर
अब म यसको त कन्ट्रोलर युज गरेको छैन नि त। अब त्यसको लागि पनि म कन्ट्रोल युज गर्न चाहन्छु। टेक्स्ट एडिटिङ कन्ट्रोलर। यसको कन्ट्रोलर यो टेक्स्ट फिल्डको कन्ट्रोलर चाहिँ म यहाँ युज गर्न चाहन्छु। र त्यसपछि चाहिँ अब म के युज गर्छु भन्दा एक्सन भन्ने युज गर्न चाहन्छु। एक्सन भनेको यसले लिस्टमा लिने भयो। ल लिस्टमा चाहिँ म के युज गर्छु, फ्ल्याग बटन युज गर्न चाहन्छु। ल फ्ल्याग बटनमा चाहिँ अब यसले के लिने भयो भन्दाखेरि एउटा अनप्रेस भन्ने मेथड लिने भयो। र चाइल्डमा चाहिँ म के युज गर्छु भन्दाखेरि टेक्स्ट भन्ने युज गर्न चाहन्छु। कन्फर्म। र यो अनप्रेसमा चाहिँ म के युज गर्न चाहन्छु भन्दा आउट क्रेडेन्सियल युज गर्न चाहन्छु। फोन आउट प्रोभाइडर भन्ने एउटा युज गर्न चाहन्छु। त्यसमा चाहिँ तपाईले के दिनुपर्ने हुन्छ, क्रेडेन्सियल दिनुपर्ने हुन्छ। र यो भेरिफिकेसन आइडी भनेको तपाईले के दिनुपर्ने हुन्छ, तपाईले यहाँ सेमिकोलन दिनुहोस्। यो भेरिफिकेसन आइडी भनेको यो तपाईले यो भेरिफिकेसन माथि स्ट्रिङमा आर्गुमेन्टमा पास गर्नु भएको छ त्यही दिनुपर्ने हुन्छ। र यो एसएमएस कोड भनेको तपाईले यो कोड कन्ट्रोलरबाट त्यो टेक्स्ट फर्म फिल्डलाई त्यो कन्ट्रोल गर्नुहुन्छ नि, त्यसको त्यहाँबाट आएको टेक्स्टलाई चाहिँ तपाईले एसएमएस कोडमा राख्नुपर्ने हुन्छ। कोड कन्ट्रोलर डट टेक्स्ट डट अब यहाँ तपाईले ट्रिम राख्नुहोस्। ट्रिम भनेको यसले व्हाइट स्पेसलाई यसले रिमुभ गरिदिनु भयो। त्यसपछि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि युजर क्रेडेन्सियल भनेर एउटा राख्नुहोस् हैन। यहाँ तपाईले फायरबेस आउट डट साइन विथ क्रेडेन्सियल राख्नुपर्ने हुन्छ। र यो चाहिँ फ्युचर टाइप भएको हुनाले चाहिँ म यसलाई अवेट युज गर्न चाहन्छु। र अवेट युज गरेपछि तपाईले यहाँ असिङ भन्ने किवर्ड राख्नुपर्ने हुन्छ। अब त्यसपछि चाहिँ म के युज गर्छु, एउटा युजर फायरबेस युजरको एउटा अब्जेक्ट बनाउन चाहन्छु। र त्यसपछि चाहिँ अब म यहाँ एउटा कन्डिसन राख्न चाहन्छु। यदि फायरबेस युजर को भ्यालु नल छैन भने म के गरिदिन्छु, नेभिगेट गरिदिन्छु अर्को पेजमा, जुन चाहिँ मैले अलरेडी माथि गरिसकेको छु। म यही कपी गर्न चाहन्छु। अब म यो कन्टेक्स्टलाई चाहिँ म एउटा यहाँ प्यारामिटर पास गर्न चाहन्छु। यहाँ त्यसपछि तपाईले यहाँ एल्स डट ब्लू राख्नुहोस् हैन। सरी व्हाइट राखौं, ब्लू भने त ब्लू नै हुन्छ नि त। बरु कलरमा चाहिँ म कलर्स डट ब्लू राख्न चाहन्छु। र यति गरेपछि तपाईले के गर्नु पर्यो, अब
यो कोड अटो रिट्राइभल टाइमआउट भन्नेमा चाहिँ यसले पनि एउटा फंक्सन लिने भयो जुन चाहिँ स्ट्रिङ टाइप आर्गुमेन्टमा तपाईले पास गर्नुपर्ने हुन्छ। तपाईले यहाँ सेट स्टेट भन्ने एउटा मेथड बनाउनुहोस्। सेट स्टेट भित्र चाहिँ म के युज गर्न चाहन्छु, एउटा म स्ट्रिङ डिक्लेयर गर्न चाहन्छु माथि। र यो माथि स्ट्रिङ तपाईले डिक्लेयर गर्नु भए यसलाई म कपी गरेर चाहिँ यहाँ तल राख्न चाहन्छु। र यति गरेपछि चाहिँ अब म के गर्छु भन्दा यो तपाईले यो लगइन युजर मेथड बनाउनु भएको छ, यसको यो लगइन मेथडमा कल गर्न चाहन्छु। यसमा चाहिँ के भन्छ प्यारामिटर लिने भयो फोन भनेर आर्गुमेन्टमा पास गर्नु भएको छ र अर्को कन्टेक्स्ट भनेर दिनुपर्ने हुन्छ। र यो फोन चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दा भेरिएबल डिक्लेयर गर्नुहोस् फाइनल फोन इक्वल्स टु कन्ट्रोलर डट टेक्स्ट डट स्ट्रिम राख्नुहोस्। यति गरेपछि चाहिँ अब म के गर्छु, यो पेज डट डाटमा आएर चाहिँ म को ठाउँमा तपाईले स्काफोल्ड दिनु पर्यो। स्काफोल्डमा चाहिँ म एप बार भन्ने एउटा प्रपर्टी दिन चाहन्छु र एप बारमा चाहिँ यसले एप बार भन्ने प्रपर्टी लिने भयो। र टाइटलमा चाहिँ म एउटा टेक्स्ट दिन चाहन्छु, फोन नम्बर भनेर दिन चाहन्छु यसमा पनि। र यो टेक्स्ट चाहिँ म बिचमा राख्न चाहन्छु, त्यसको लागि सेन्टर टाइटल ट्रु राख्नु पर्ने हुन्छ। र यसको ब्याकग्राउन्ड कलर चाहिँ कलर्स डट ब्लू ग्रे राख्न चाहन्छु। र यसको म बडीमा चाहिँ कन्टेनर राख्न चाहन्छु। कन्टेनरमा चाहिँ यसले म पहिला प्याडिङ दिन चाहन्छु। प्याडिङ भनेको हाम्रो जेनरली एज इन्सेक्ट डट अल 32 दिन चाहन्छु। यसको म चाइल्डमा चाहिँ कोलम भन्ने एउटा युनिट राख्न चाहन्छु। कोलममा चाहिँ लिस्ट अफ चिल्ड्रेन र लिस्ट अफ चिल्ड्रेनमा चाहिँ म यसमा एउटा टेक्स्ट राख्न चाहन्छु, यु आर लग इन सक्सेसफुली भनेर राख्न चाहन्छु। र यसको हल्का स्टाइलिङ दिउँ, टेक्स्ट स्टाइल फोन वेट डट बोल यति राख्छु। र त्यसपछि चाहिँ म यसमा के गर्छु, फेरि एउटा साइज बक्स दिन चाहन्छु। साइज बक्समा चाहिँ म के युज गर्छु, हाइट भन्ने प्रपर्टी युज गर्न चाहन्छु। हाइटमा चाहिँ म 30 दिन चाहन्छु। र त्यसपछि चाहिँ यो साइज बक्सको तलमा फेरि एउटा टेक्स्ट राख्न चाहन्छु। र टेक्स्ट भित्र चाहिँ म माथि एउटा डिक्लेयर गर्न चाहन्छु, फायरबेस युजरको अथेन्टिकेसनको एउटा भेरिएबल डिक्लेयर गर्न चाहन्छु, फाइनल युजर फायरबेस। त्यसपछि तपाईले यो फायरबेस युजर डिक्लेयर गरेपछि जुन चाहिँ फायरबेस अथेन्टिकेसनबाट त्यो क्लासलाई चाहिँ अब तपाईले त्यसलाई कन्स्ट्रक्टर बनाएर चाहिँ त्यो रिक्वायर पास गरे हैन। अब म यहाँ टेक्स्ट राख्न चाहन्छु, अर्को टेक्स्ट। र अर्को टेक्स्टमा चाहिँ म के युज गर्छु, एउटा म यहाँ डलर साइन युज गर्न चाहन्छु। फायरबेस युजर डट फोन नम्बर युज गर्न चाहन्छु। र म यसको स्टाइल भन्ने प्रपर्टी दिन चाहन्छु। स्टाइलमा चाहिँ
टेक्स्ट स्टाइल भन्ने दिन चाहन्छु। कलर स्टार्ट ग्रे दिन चाहन्छु 300 भनेर। र त्यसपछि यहाँ सर्टेन एरर आइरहेको छ जुन चाहिँ 44 तपाईँले यहाँ प्यारामिटर दिनुपर्ने हुन्छ। फायरबेस युजर इक्वल्स टु फायरबेस युजर दिनुपर्ने हुन्छ यहाँ। त्यसपछि तपाईँले यो डिक्लेयर गरेपछि चाहिँ अब म के गर्छु, एकचोटि रिस्टार्ट गर्न चाहन्छु। फायरबेसमा आउन चाहन्छु। म एकचोटि फायरबेस कन्सोलमा आउन चाहन्छु जुन चाहिँ मैले फायरबेस कनेक्ट गरेको त्यसकोमा चाहिँ म अथेन्टिकेसन पार्टमा आउन चाहन्छु। अथेन्टिकेसन पार्टमा आएपछि तपाईँले साइन इनमा चाहिँ जानुहोस्। साइन इनमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फोन नम्बरलाई चाहिँ डिसेबल भएकोलाई इनेबल गर्नुपर्ने हुन्छ र सेभ गरिदिनुहोस्। यति गरेपछि फेरि यसलाई क्लिक गरिदिनुहोस् र यो त्यसपछि तपाईँले यो फोन अथेन्टिकेसन रिक्वायर एडिसनल कन्फिगरेसन स्टेप फलो दिस स्टेप फर यो प्लेटफर्म। तपाईँ कुन प्लेटफर्ममा हुनुहुन्छ, तपाईँले यदि तपाईँ आइएस हुनुहुन्छ भने आइएसमा क्लिक गर्नुहोस्, एन्ड्रोइड हुनुहुन्छ भने एन्ड्रोइडमा क्लिक गर्नुहोस्, वेब हुनुहुन्छ भने वेबमा क्लिक गर्नुहोस्। र म अहिले एन्ड्रोइड भएको हुनाले चाहिँ एन्ड्रोइडमा क्लिक गर्न चाहन्छु। र एन्ड्रोइडमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँले यस्तो इन्टरफेस देख्नु हुनेछ जुन चाहिँ तपाईँले अब लगइन गर्दाखेरि तपाईँले के जान्नुपर्ने हुन्छ त्यो सबै यहाँ लेखिएको हुन्छ। पहिला तपाईँले फर्स्ट स्टेप भनेको तपाईँले फोन नम्बर साइन इन त्यो इनेबल गर्नुपर्ने हुन्छ जुन चाहिँ मैले अलरेडी गरिसकेको छु। यो इनेबल गर्नुपर्ने हुन्छ फोन नम्बरको लागि। त्यसपछि इनेबल एप भेरिफिकेसन, तपाईँको एपको भेरिफिकेसनलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, टु इनेबल सेफ्टी नेट फर द युजर विथ फायरबेस अथेन्टिकेसन तपाईँले यो इनेबल गर्नुपर्ने हुन्छ। हाम्रो एपिआई अलरेडी इनेबल छ। र त्यसपछि चाहिँ म के गर्छु भन्दा एकचोटि हट स्टार्ट गर्न चाहन्छु फेरि। तपाईँले पहिला आफ्नो कोड नम्बर दिनुपर्ने हुन्छ। अहिले म नेपाल भएको हुनाले चाहिँ तपाईँले 977 दिनुपर्ने हुन्छ। 98 यति गरेपछि तपाईँले लगइनमा एकचोटि क्लिक गरिदिनुहोस्। यहाँ भेरिफाई भइराखेको छ। र त्यसपछि तपाईँले यहाँ कोड मागेको हुन्छ। अब त्यो कोड राख्नुपर्ने हुन्छ तपाईँले। तपाईँले चाहिँ अब यो कोड राख्नुपर्ने हुन्छ, भर्खर आएको कोड 986271 राखेर कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरेपछि चाहिँ यहाँ तपाईँले त्यो नम्बर राखेको चाहिँ सक्सेसफुली लगइन भयो।
यहाँ 300 हल्का देखेन। यहाँ अलरेडी नम्बर मैले रजिस्टर गरेर चाहिँ यहाँ अलरेडी भेरिफाई भइसकेको छ। अब म फायरबेस एजिटी ओपन गर्न चाहन्छु। यहाँ मेरो अलरेडी रजिस्टर भयो हैन, जुन चाहिँ प्रोभाइडर चाहिँ फोन नम्बर। आई होप अब तपाईहरुले चाहिँ अब फोन नम्बरलाई कसरी भेरिफाई गर्ने युजर अथेन्टिकेसनबाट भनेर चाहिँ अलरेडी बुझिसकेको हुनुपर्ने छ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, र हाम्रो भेट चाहिँ अर्को भिडियोमा चाँडै हुनेछ। जय नेपाल।